समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार म वीरेन्द्र मन्सुर गरौँ पाँच जना श्रष्टा पुरस्कृत सम्बन्धी प्रसंगबाट विभिन्न विद्यामा पाँच जना श्रष्टालाई विद्यापति मैथिली पुरस्कारबाट सम्मानित गरिएको छ। मंगलबार विद्यापति पुरस्कार कोषले 2,00,000 राशिको भाषा साहित्य पुरस्कार अयोध्यानाथ चौधरीलाई प्रदान गरेको छ। यसै गरी 1,00,000 बराबरको अनुवाद पुरस्कार रमेश कुमार यादव पाण्डुलिपि पुरस्कार महेन्द्र कुमार मिश्रलाई प्रदान गरेको छ भने कला संस्कृति चाहे पुरस्कार आभास लाभ र विद्यानाथ पटेललाई प्रदान गरेको छ। पुरस्कृत श्रष्टाहरूलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पुरस्कार हस्तान्तरण गर्नुभयो। पुरस्कार अर्पण समारोहमा बोल्दै मन्त्री किरातीले महाकवि विद्यापति मैथिली भाषाको क्षेत्रमा नेपाल र भारतका सांस्कृतिक पुलको रूपमा रहेको बताउनुभयो। उहाँले विद्यापति मिथिला क्षेत्रमा जन्मेको र हाल सो स्थान भारतको बिहारमा रहे पनि विद्यापतिमाथि आफूहरूको पनि त्यत्तिकै अधिकार रहेको बताउनुभयो। उहाँले नेपालीहरू बिचमा भावनात्मक एकताको प्रतीक रहेको बताउनुभयो। सम्पत्ति प्राप्त गरेको छ या बौद्धिक सम्पदा हामीले सुरक्षित गर्न हामी सफल भएका छौँ। नेपाल र नेपालीको सन्दर्भमा पनि अलिकति विद्यापतिको बारेमा मैले भन्नैपर्छ जस्तो लाग्छ। भारत र नेपालको त मैथिली साहित्यको क्षेत्रबाट एउटा स्थायी पुल त हो नै हो। नेपालको हकमा पनि नेपालकै हकमा पनि विद्यापति भावनात्मक एकताको प्रतीक चाहिँ हो जस्तो मलाई लाग्छ। किनभने मैथिली भाषाले नेपाल भारतलाई मात्रै प्रभावमा राखेको होइन, मैथिली भाषाले त मधेस र पहाडलाई पनि उत्तिकै जोडेको थियो। किनभने मल्लकालमा काठमाडौँ उपत्यकामा मैथिली भाषामा सर्वाधिक लोकप्रिय नाटकहरू प्रस्तुत गरिन्थ्यो र मल्ल राजाहरूले त मैथिली भाषामा चर्चित नाटकहरू पनि लेखेको छ। त्यसकारणले फेरि पनि एकचोटि म जोड गरेर भन्न चाहन्छु, भारत र नेपालको लागि मैथिली साहित्यको क्षेत्रबाट स्थायी पुल मात्रै होइन, नेपाल नेपाली खास गरी मधेस र पहाडको भावना जोड्ने भावनात्मक एकताको प्रतीक पनि विद्यापति हो भन्ने म आफूलाई लाग्दछ। र अहिले हामी उहाँकै सम्मानमा यहाँ उपस्थित भएका छौँ। मन्त्री किरातीले विद्यापति भारतमा जन्मे पनि नेपाल क्षेत्रमा बसेर आफ्नो साहित्यको रचना गर्नुभएको जिक्र गर्नुभयो। उहाँले नेपालमा उहाँको हस्तलिखित पाण्डुलिपि सुरक्षित रहेको बताउनुभयो। उहाँले मिथिला क्षेत्रको संस्कृति आफैमा उन्नत खालको रहेको बताउँदै मिथिलाको संस्कृतिलाई बढाउनु यहाँका लेखकहरूको महत्त्वपूर्ण योगदान रहेको चर्चा गर्नुभयो। मध्य प्रदेश सरकारले आर्थिक वर्ष 79-80 अन्तिम समयमा आएर अर्थमन्त्री सञ्जय कुमार यादवले करिब 70 करोड रुपियाँ रकमान्तर गरेको भन्दै प्रदेश सभाबाट विशेष छानबिन समिति गठन गरिएको छ। नेकपा एमाले छानबिनको माग गर्दै प्रदेश सभा बैठक समेत अवरुद्ध गरेको थियो। नेकपा एमाले र सरकार बीचमा भएको आन्तरिक सहमति अनुसार सो छानबिन समिति गठन गरिएको छ। 10 सदस्यीय समितिको 1 गतेदेखि लागू हुने गरी 2 महिनाको समय दिएको छ। समितिले रकमान्तरको विषयमा छानबिन गर्नेछन् भने सरकारले सञ्चालन गरेको विभिन्न योजनाहरूको अनुगमन र छानबिन गरेर प्रतिवेदन प्रदेश सभालाई दिनेछन्। समितिले सभामुखको रोहबरमा आफ्नो कार्यविधि निर्माण गर्ने सभामुखले जानकारी दिनुभयो। सभामुख रामचन्द्र मण्डलले सबै दलको प्रतिनिधित्व हुने गरी समिति गठन गरिएको जानकारी दिनुभयो। समितिमा दिपेन्द्र ठाकुर, नागेन्द्र प्रसाद शाह, राजकुमार गुप्ता, शम्भु प्रसाद शाह, उपेन्द्र महतो, जवाहर प्रसाद कुशवाहा, कञ्चन बिच्छा, विमला अन्सारी र उर्मिला देवी सिंह रहनुभएको छ। समितिले सभापति सदस्यहरूबाट चयन गर्नेछन् भने कार्यविधिको समेत निर्माण गर्नेछन्। त्यो गर्ने सबै दलहरूको सर्वसम्मतिबाट मध्य प्रदेश सरकारको आर्थिक वर्ष 2079-80 कार्यक्रमको छानबिन गरी प्रदेश सभामा प्रतिवेदन पेश गर्नका लागि तफसिल बमोजिमका सदस्यहरू कार्यक्षेत्र कार्यविधि सहित प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 नियम 152 बमोजिम विशेष संसदीय छानबिन समिति 2080 गठनको प्रस्ताव पेश गर्दछु।
समितिमा रहनुहुने सदस्यहरू मान्य श्री दिपेन्द्र कुमार ठाकुर, मान्य श्री नागेन्द्र प्रसाद शाह, मान्य श्री राजकुमार गुप्ता, मान्य श्री शम्भू प्रसाद शाह, मान्य श्री उपेन्द्र महतो, मान्य श्री जवाहर प्रसाद कुशवाहा, मान्य श्री कनिष पटेल, मान्य श्री कंचन भिक्षा, मान्य श्री विमला अंसारी, मान्य श्री उर्मिला देवी सिंह, जम्मा 10 सदस्य यो विशेष संसदीय छानबिन समिति गठन भएको छ। समितिको कार्यक्षेत्र, मधेस प्रदेश सरकारको आर्थिक वर्ष 2079-80 कार्यक्रम छानबिन गरी सभामा प्रतिवेदन पेश गर्ने। एकछिन मान्यजी, एकछिन बसौँ। समितिको कार्यअवधि, समितिको कार्यअवधि 2080 साल श्रावण 1 गतेदेखि लागू हुने गरी 2 महिनाको हुनेछ। मुख्यमन्त्री सरोज कुमार यादवले आफ्नो सरकार सुशासन प्रति प्रतिबद्ध रहेको बताउँदै सरकारबाट भ्रष्टाचार भएको छ भने जस्तो सुकै समिति बनाएर छानबिन गराउन तयार आफूहरू तयार रहेको प्रदेश सभामा प्रतिबद्धता जनाउनुभयो। उहाँले प्रदेशलाई संसदीय छानबिन समिति गठन गरेर छानबिन गर्न आग्रह गरेपछि प्रदेश सभाले सो समिति बनाएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले विद्युतीय व्यापार विधेयक 2080 राष्ट्रिय सभा समक्ष पेश गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा मन्त्री रिजालले विद्युतीय व्यापार विधेयक 2080 प्रस्तुत गर्नुभयो। विद्युतीय माध्यमबाट साना तथा मझौला उद्योग व्यवसाय गर्नका लागि यसको आवश्यकता भएको बताउनुभयो। यसअघि राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले विधेयकका विषयमा कुनै विरोधको सूचना प्राप्त नभएको जानकारी गराउनु भएको थियो। बढ्दो क्रममा रहेकोले विद्युतीय माध्यमबाट हुने कारोबारलाई नियमन एवं सहजीकरण गर्न तथा व्यवस्थित र विश्वसनीय बनाउन विद्युतीय व्यापार सम्बन्धी ऐन आवश्यक भएको छ। विद्युतीय व्यापारको माध्यमबाट मुलुकमा रोजगारी सिर्जना, वस्तु तथा सेवाको सहज आपूर्ति, निर्यात प्रवर्धन तथा लघु घरेलु साना तथा मझौला उद्योगको उत्पादन अभिवृद्धि गर्न सकिने अवस्था रहेको छ। कानुनी व्यवस्थाको अभावमा विद्युतीय माध्यमबाट व्यापार गर्दा आइपर्ने समस्याको निराकरण गर्न तथा उपभोक्ताको संरक्षण गर्न कठिनाइ भइरहेको अवस्था छ। तसर्थ सूचना प्रविधिको माध्यमबाट हुने वस्तु वा सेवाको व्यापारिक कारोबारलाई नियमन गर्दै व्यवस्थित र विश्वसनीय बनाउने सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक भएकोले यो विधेयक तयार गरी यस सम्माननीय सभामा दर्ता गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदयको अनुमतिले विद्युतीय व्यापार का सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 यस सम्माननीय सभा समक्ष पेश गर्दछु। राष्ट्रिय सभा सदस्य दिलकुमारी थापा रावल पार्वतीले सरकारले नयाँ वडा सिर्जना गरेर बजेट विनियोजन गरेको भन्दै आपत्ति जनाउनु भएको छ। मङ्गलबार राष्ट्रिय सभाको बैठकमा विनियोजित बजेटमाथि बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले चितवनको माडी मा 9 वडा रहेको तर केन्द्र सरकारबाटै 10 वडा बजेट विनियोजन गरेको भन्दै आपत्ति जनाउनु भयो। उहाँले देश संघीयतामा गइसके पनि केन्द्रबाट नै लाखको योजना गइरहेको प्रति उहाँको असन्तुष्टि थियो। उहाँले बिरामीहरूको उपचार सहज बनाउनेतर्फ सरकार लाग्नुपर्ने बताउनु भयो। उहाँले निरोगी नागरिक उत्पादन गर्नेतर्फ सरकारले ध्यान दिनुपर्ने बताउनु भयो। राष्ट्रिय सभा सदस्य तारामान स्वारले आगामी आर्थिक वर्षको बजेटमा केही नेता मन्त्री र बिचौलियाहरू बाहेक सबै असन्तुष्ट रहेको बताउनु भयो। सत्तापक्ष भएकोले आफूले बजेटको पास गर्नुपर्ने बाध्यता भए पनि सन्तुष्टिका साथ पास नहुने बताउनु भयो। उहाँले खर्च कटौतीको प्रस्ताव पेश गर्नुको स्थानमा बजेट संशोधनसहित अघि बढाउने प्रणालीलाई विकास गर्न जरुरी रहेको बताउनु भयो। राष्ट्रिय सभा सदस्य स्वारले सत्तापक्षकै सांसदहरूले पनि बजेट सन्तुष्टिका साथ पेश गर्ने स्थिति नरहेको जिकिर गर्नुभयो। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले आगामी आर्थिक वर्षको बजेट दिल्लीबाट पास हुन लागेको हो भन्दै प्रश्न गर्नुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्री बनाउनका लागि व्यापारीहरू दिल्ली दौडामा गएको कुरा उल्लेख गरेको भन्दै बजेट कार्यक्रम पनि त्यतिबाट पास गर्न लागेको हो भन्दै प्रश्न गर्नुभयो। भन्ने प्रस्ताव राख्न चाहन्छु, 5 वर्ष अगाडिदेखि जनताहरू कहिले मुद्दा फैसला हुन्छ भनेर, कहिले न्याय पाइन्छ भनेर पीडितहरू धाइरहेका छन् तर फैसला हुँदैन। अहिले आम रूपमा बुझाइ के छ भने
यो देशले समयमा न्याय दिँदैन, पीडितहरूलाई न्याय दिँदैन भनेर पीडितहरू सडकमा भौतारिरहेका छन्। यो देशमा कानुन पहुँच हुनेलाई मात्रै छ, पीडितले न्याय पाउँदैनन्, पहुँच हुनेले मात्रै न्याय पाउँछन् भन्ने खालको आम रूपमा बुझाइ छ। त्यो बारेमा सरकार र कानुन मन्त्रालय संवेदनशील भएको पाइँदैन। अहिले सुनिँदैछ सर्वोच्चमा न्यायाधीशहरू नियुक्ति गर्ने सन्दर्भमा कानुन मन्त्रालय नै उदासीन छ, कानुन मन्त्रालयले नै तत्परता देखाएको छैन र कानुन मन्त्रीज्यूको इन्ट्रेस्टको कारणले गर्दा नियुक्ति न्यायाधीशहरू नियुक्ति हुन सकिराख्नु भएको छैन। जब सर्वोच्च अदालतमै न्यायाधीशहरू नियुक्ति हुँदैन अनि कानुन समयमै मुद्दाहरू फैसला हुन्छ र जनताले न्याय पाउँछन् भनेर कसरी विश्वास गर्न सकिन्छ? म कानुन मन्त्रीज्यूलाई सोध्न चाहन्छु। असमान हुँदैछ, एकातिर ढल्किँदैछ, विचार गर्नुहोला। र यो असंलग्न परराष्ट्र नीति हामीले छोड्या हो कि अझै सभातिर राखेका छौँ, व्यवहारमा के छ त्यो विषयमा जवाफ दिनुहोला भनेर मैले अनुरोध गरेँ। मन्त्रीज्यूलाई पनि देखेर अनुरोध गर्दैछु। अर्को देशमा हाम्रो प्रतिनिधित्व गर्ने पनि एकदमै महत्त्वपूर्ण कुरा हो, तर म हुँदैखेरि एक महिनापछि खाली हुने भनेर बडो होमवर्क गरेर क्यारियर डिप्लोम्याटहरू खाली हुँदै थिएँ, त्यो ठाउँमा क्यारियर डिप्लोम्याटै राख्ने गरिकन मैले नै प्रस्ताव अगाडि बढाएको सातवटा नियोग अहिले खाली छ। अन्तर्राष्ट्रिय स्तरमा हाम्रा सातवटा नियोगहरू खाली छन्, परराष्ट्र के गर्दै बसेको छ? त्यति बेला प्रधानमन्त्रीले मैले लगेको प्रस्ताव गठबन्धन परिवर्तन हुने सुइँको पाएर होला, उहाँले अगाडि बढाउनु भएन। अहिले पनि गठबन्धन परिवर्तन हुँदैछ, किन त्यो नियुक्ति नगरेको? त्यो विषयमा पनि परराष्ट्र बोल्छ कि बोल्दैन? परराष्ट्र मन्त्रीज्यूलाई नै मेरो प्रश्न यो। राष्ट्रिय स्तरमा खाली राख्ने, हाम्रा भएका नियोगहरूको प्रभावकारिता ल्याउन नसक्ने हो भने परराष्ट्रलाई किन बजेट चाहियो? निष्कर्षलाई चाहिँ यसले तरमाथि गर्न मिल्दैन, यसलाई सुधार्न मिल्दैन, यसलाई संशोधन गर्न मिल्दैन भने छलफल चाहिँ के का लागि भन्ने मलाई फेरि लाग्यो। म यो वर्षसम्म त परम्परालाई नै थ्याक्न पर्ने होला, आउँदो वर्षको बजेट आउँदा कम्ती मानी सबै दलहरूले सहमति गरिकन यी प्रस्तुत भएका विनियोजन शीर्षकहरूमा राखिने खर्चहरूलाई त्यसको व्यवस्थापनलाई चाहिँ तलमाथि नै गर्न मिल्ने, संशोधन पनि गर्न मिल्ने गरी यो विनियोजन आयो भने सार्थक हुन्छ। म अनुरोध गर्न चाहन्छु प्रविधिको क्षेत्रमा विकसित नवीन प्रविधिहरूको अधिकतम उपयोग गरी आर्थिक समृद्धि हासिल गर्ने दीर्घकालीन सोच राखेको छ, तर सोच यसो राखिरहँदाखेरि उसले कार्यक्रम चाहिँ त्यस्तो बनाउँदैन। गर्छ के भन्दा गर्छ चाहिँ यसलाई अनुदान, त्यसलाई अनुदान, त्यसलाई अनुदान, त्यसलाई अनुदान, अनुदान अनुदान मात्रै भन्छ। यो चिज प्राप्त गर्नलाई त उसले प्रोग्राम चाहिँ बनाउनु पर्ला नि। त्यसो भए प्रोग्राम चाहिँ कार्यक्रम चाहिँ छैन, अनुदान दिएर आफ्नो मन्त्रालयमा परेको बजेट सिद्धाउने अनि उद्देश्य दीर्घकालीन लक्ष्य चाहिँ यस्तो राख्ने भएपछि यसको अर्थ भएन। अनुदानै अनुदान दिएर साँच्चै नेपाली जनताको यो के अरे मन्त्रालयले कार्यक्रम नराख्ने नबनाउने, अनुदान अनुदान दिने लोक कल्याणकारी विज्ञापनलाई यति, अर्को के एफएमलाई विज्ञापनलाई यति, रेडियोलाई विज्ञापनलाई यति, विज्ञापन बोर्डलाई विज्ञापन यति, फिल्म प्रमोसन गर्नलाई यति, जबकि चलचित्रलाई उद्योगको रूपमा स्थापित गराएर जनतालाई आय स्तरमै राष्ट्रको आय स्तर बढाउने भरिले सोच राख्छ। तर यसले त्यो दोलखामा हुने फिल्म सिटीलाई चाहिँ 20 लाख मात्रै यसले छुट्याएको छ, यद्यपि फिल्म प्रमोसन भएर फेरि अर्को 2 करोड जति राखेको छ। जनतालाई न्याय दिने उहाँले असमान बजेट आउनुको कारणबारे संसद र जनतालाई जानकारी दिन आग्रह गर्नुभयो। उहाँले छिमेकी देशसँगको नेपालको सम्बन्ध असमान हुँदा गइरहेको बताउनुभयो। राष्ट्रिय सभा सदस्य राईले असंलग्न परराष्ट्र नीति छाडेको हो भन्दै सरकारसँग जवाफ माग गर्नुभयो। भक्तपुरको मध्यपुर थिमी नगरपालिकामा 150 शैयाको सुविधा सम्पन्न अस्पताल बनाउन नेपाल सरकार र गणतन्त्र कोरिया बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ सचिव अर्जुन प्रसाद पोखरेल र नेपालका लागि कोरियाका राजदूत पार्क र
तेयोङले उक्त सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार नेपाल कोरिया मैत्री नगर अस्पताललाई विस्तार गर्न अमेरिकी डलर 95,01,25,40,00,000 लगानी गरिने भएको छ। आगामी 5 वर्ष सन् 2027 पूरा गरिसक्ने लक्ष्य रहेको सो परियोजनामा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सहकार्य एवं समन्वयमा कोरिया अन्तर्राष्ट्रिय सहयोग नियोग कोइका मध्यपुर थिमी नगरपालिका र उक्त अस्पतालको संयुक्त रहने भएको छ। सम्झौता अनुसार नगरपालिका अस्पतालको छेउमा रहेको जग्गामा 150 शैयाको नयाँ अस्पताल निर्माण गरिने र आवश्यक स्वास्थ्य उपकरण उपलब्ध गराउने तथा कर्मचारीका लागि क्षमता विकासका काम गरिने जनाइएको छ। Volunteer services, establishment of Polytechnic Institute for Construction Workforce Development in Bardivas, Madhya Pradesh province, and supports for well-equipped cyber bureau building in Shamakusi, Kathmandu. I would like to thank my colleagues to IECCD, Ministry of Finance, and colleagues from COICA for their tireless efforts to make this happen, and on behalf of the government of Nepal and my own, I express my commitment to support for the successful implementation of this project. I once more would like to express my sincere thanks and genuine gratitude for the support and cooperation extended by Korea to Nepal. Thank you. अर्थ मन्त्रालय अन्तर्गतको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका प्रमुख कृष्ण नेपालले कोरिया सरकार नेपालको महत्त्वपूर्ण विकास साझेदार रहेको उल्लेख गर्नुभयो। उहाँले क्वाइका निर्देशक कोङ मुहवोनले क्वाइका नेपालका विभिन्न स्वास्थ्य परियोजना कार्यान्वयनमा सक्रिय रहेको र हरेक वर्ष परियोजनाले विशिष्ट उपलब्धि हासिल गरिरहेको बताउनुभयो। यस अस्पतालको दोस्रो चरणको सेवाले सर्वसाधारण नागरिकलाई गुणस्तरीय सेवा प्रदान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र भक्तपुर तथा आसपासका जिल्लाका आर्थिक रूपमा कमजोर नागरिकका लागि विशिष्ट स्वास्थ्य सेवामा पहुँच पुर्याउने जानकारी उहाँले दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीको अहिले सरकारमा जाने कुनै मनसाय नरहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने चर्चा भइरहँदा ओलीले आफ्नो पार्टीको अहिले सरकारमा जाने सोच नरहेको प्रस्ताउनुभयो। मङ्गलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा जारी पार्टीको बागमती प्रदेश सङ्गठन कमिटीको सातौँ बैठकमा बोल्दै उहाँले आफ्नो पार्टी सरकार बनाउने जोखाउने कुनै पनि गन्तव्य नभएको खेलमा सहभागी नहुने बताउनुभयो। ओलीले आफ्नो पार्टी 2084 सालको निर्वाचनमा एक्लै बहुमत ल्याउने मिसनमा लागेको दोहोऱ्याउनुभयो। उहाँले सरकार र सत्तारूढ दलहरूले झुट बोल्ने बाहेक अरू केही पनि काम गर्न नसकेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले संविधान र कानुन बमोजिम रद्द भइसकेको मिटर ब्याज सम्बन्धी प्रतिस्थापन विधेयकलाई ल्याउने भनेर सरकारले झुट कुरा गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले सो विधेयक समयमा संसदमा नल्याउने अनि आफूले नै सो समस्याको समाधान गर्ने भनेर गृहमन्त्री नारायण काजी श्रेष्ठले जनतामाथि छल हुने गरी माइतीघर मण्डलामा अभिव्यक्ति दिएको समेत बताउनुभयो। कार्यकर्ताले अलिअलि धुवाँ लगाइदिए क्या त्यो त्यो धुवाँ सहन नसकेर सर्पहरू भागे। आज फेरि नेकपा एमाले मजबुत अवस्थामा छ र यस पार्टीलाई कसैले सिद्ध्याउँछु भन्ने कुरा त परै छोडिदिउँ, यसलाई कमजोर पार्ने पनि दुस्साहस गर्छ भने त्यसको दुस्साहस मात्रै हुनेछ, त्यो असफल मात्रै हुनेछ, त्यसको बेकारको समय मेहनत पसिना बग्नेछ, अरू केही हुनेछ। एकछिन ढाँटेर चटके कुरा गरेर पोलिटिकल स्टन्टबाजी गरेर अहिले भ्रष्टाचार विरुद्धको तथाकथित स्टन्टबाजी गरिरहेका छ, यो वास्तवमा स्टन्टबाजी हो सरकार। म तपाईँहरूलाई भन्न चाहन्छु यो तमासा जे गरिरहेको छ सरकारले यो जनतालाई भ्रम दिएर वाइ वाइ लुट्ने षड्यन्त्र मात्रै हो, यो पनि षड्यन्त्र मात्रै हो, यसबाट केही बडो विश्वसनीय तत्त्व जस्ता भएका छन् जो अभिनयभन्दा माथि उठ्नुपर्दछ। त्यसर्थ मिसन 84 भनेको 51%भन्दा माथि हो, मिसन 51% नापिन्छ त। वैशाख 24 गते अहिलेको यो अध्यादेश अस्ति 20 गते पास भएन भनेर
गृहमन्त्री कुदेर त्यहाँ गएर अरूले पास गर्न दिएनन्, म छु, म रोक्न दिन्न, कसैले अब तपाईँहरूलाई न्याय नदिलाउन सक्दैन, म दिलाउँछु भनेर कड्किए। यिनीहरू नै हुन् जसले वैशाख 24 गते पेस गर्नुपर्ने कुरा असार 5 गते पेस गर्छन् पार्लियामेन्टमा। के हेरेर बसे? राष्ट्रिय सभामा असार 5 गते पेस गर्छन्, वैशाख 24 गते पेस गर्नुपर्ने त्यो अध्यादेश सम्बन्धी प्रतिस्थापन विधेयक वैशाख 24 असार 5 के हेर्न बसे? अथवा बिल्कुल उदासीन, लापरवाह र यिनीहरू सामन्तका पक्षमा भएको हुनाले यिनीहरूले त्यो गरे हो भोलिपल्ट कि बोल्न दिएन, स्पष्टीकरण गर्न दिएन भनेर कहाँ गर्नुभयो उहाँहरूले स्पष्टीकरण? बल्ल हिजो स्पष्टीकरण दिन्छु भनेपछि त हामीले त दिउँ त स्पष्टीकरण दिन। प्रचण्डजी एन्ड कम्पनीको 7 गठबन्धन, 10 गठबन्धन, कतिको गठबन्धन हो यो दिने पछि फेरिन्छ संख्या पनि कति भन्ने, यो गठबन्धनको सरकार यसले त्यसलाई असफल पारिसक्यो। हिजो 60 कटेको 5 फेरि विधेयक पारित गरौँ भनेर 60 त्यो रद्द भइसक्छ, अर्को विधेयक ल्याउनुपर्छ। यिनीहरूलाई कानुन संविधानको मतलब होइन, खाली जनता छकाउने, अनि त्यहाँ अब हामीले त भन्नु पऱ्यो यो त संविधान बमोजिम मिल्दैन त्यसो भन्ने बित्तिकै कुदेर माइतीघर मण्डलामा पुग्नेर एमाले हुन दिएन भन्ने, यो सबै जनता ठग्ने चाल हो, जनता ठग्ने चाल हो। नत्र भने त्यस्तो विधेयक म्याद समाप्त भइसकेको 5 कसरी ल्याउँछ? र उनीहरू यो गठबन्धन कायम राख्न चाहन्छन् किनभने उस्तै उस्ताको मिलेको जस्तो देखिन्छ, त्यस कारण कायम राख्न चाहन्छ। हामीले भने ओलीले इमान र निष्ठाका साथ देश र जनताको पक्षमा काम गर्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनु भयो। म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोनसोम सडक अन्तर्गत भुरुङ्गा खोलामा 2 बेली ब्रिज जडान गरिएको छ। बेनी जोनसोम करोला सडक आयोजनाको म्याग्दीको अन्नपूर्ण गाउँपालिका 2 पर्ने भुरुङ्गा खोलामा करिब 35 लाख लागतमा 30 लामो बेली ब्रिज जडान भएको जनाइएको छ। सडक अन्तर्गत मुस्ताङको लेते खोलाको बेली ब्रिजलाई भुरुङ्गा खोलामा हस्तान्तरण गरिएको आयोजना प्रमुख जगत प्रजापतिले बताउनु भयो। भुरुङ्गा खोलामा हालै आएको बाढीले त्यहाँ रहेका कलभट बगाएको थियो। वर्षायाममा बाढी आउँदा पनि बेनी जोमसोम सडकमा यातायात सञ्चालनमा समस्या आउन नदिन तात्कालै बेली ब्रिज राखिएको हो। असार पहिलो साता सुरु गरिएको बेली ब्रिज जडानको काम सकिएर यातायात साधन आवत जावत गर्न थालेको स्थानीय बासिन्दा समेत रहनुभएका अन्नपूर्ण गाउँपालिका कार्यपालिका सदस्य वीर बहादुर पौडेलले जानकारी दिनुभयो। कलभट बढाएपछि सुरुङ्गा खोलामा बाढी आउँदा सवारी साधन आवत जावत अवरुद्ध हुने समस्या थियो। म्याग्दी र मुस्ताङको बासिन्दाका साथै पर्यटक र तीर्थयात्री समस्यामा परेका थिए। बेली ब्रिज सञ्चालन भएपछि सहज भएको छ। लेते खोलामा पक्की पुल बनेपछि त्यहाँका बेली ब्रिजको सामान सडक डिभिजन कार्यालय पोखरा लगिएको थियो। पोखराबाट बेली ब्रिजको पाटपुर्जा ल्याएर भुरुङ्गा खोलामा राखिएको हो। पोखरा महानगरपालिकाले पोखराको पृथ्वी चौकदेखि चौथेसम्मको पृथ्वी राजमार्गको दायाँ बायाँ सडक मापदण्डभित्र परेका संरचनाहरू हटाउन सुरु गरेको छ। महानगरले सोमबारदेखि डोर्जा चलाएर सडक मापदण्डमा रहेका संरचना हटाउन सुरु गरेको हो। पहिलो चरणमा पृथ्वी चौकदेखि चौथेसम्मका मापदण्डभित्रका थायी तथा अस्थायी संरचना हटाएर सडक सरसफाई सुरु गरिएको महानगर प्रमुख धनराज आचार्यले बताउनुभयो। मुगलिन्स पोखरा सडक विस्तार आयोजनाको पूर्वी खण्डमा सडक मापदण्डभित्रका संरचना नहटाउँदा काम प्रगति सुस्त रहेको थियो। त्यस पछाडि चाहिँ फेरि हाम्रो नगर प्रहरी गएर एक एक घरमा गएर सबैलाई यसलाई हटाउनु होला, अब चाहिँ अब हाइवे बन्न लागेको छ भनेर सबैजनालाई भनेको छ। त्यस पछाडि पनि उहाँहरूले त्यसलाई अलिक धेरै ध्यान कम दिएको देखियो। त्यसपछि अस्तिको दिनमा फेरि हाम्रो युनिफर्म सहितको प्रहरी गएर सबैलाई एक एक घरमै भन्नु भएको छ। हिजो हामीले माइकिङ पनि गरेका छौँ। त्यो भएर चाहिँ अब पर्सिको दिनमा चाहिँ अब एडिबी कमिसन पनि आउँदैछ। त्यो भएर हामीले हाम्रो अहिले कुरा के भने एउटा टोली चाहिँ उता जामुनीतिरबाट काम गर्दै आओस्, एउटा चाहिँ पोखराबाट काम गर्दै जाओस् भन्ने हिसाबले अहिले कन्ट्याक्टमा हामीले कुरा गरिरहेको छौँ। त्यसमा फेरि हाम्रो जब तल ठाउँ नै तयार छैन भने कहाँ बनाउने कुरा बताउनु होइन। त्यो भएर हामी महानगरपालिकाले
नगर प्रमुख आचार्यले उक्त क्षेत्रमा रहेका सबै व्यक्ति र व्यवसायिक प्रतिष्ठानहरूलाई एक महिना अगाडि नै पत्रचार गरेर संरचना हटाउन भने पनि पटक पटकको सूचना तथा महानगरको आग्रहलाई अटेर गरेको पाइएकोले यसलाई अभियानका रूपमा हटाउनु परेको बताउनुभयो। अब आर्थिक समाचार। चालू आर्थिक वर्ष 79-80 को 11 महिनामा नेपाल राष्ट्र बैंकले 52.5 खर्बभन्दा बढी तरलता प्रवाह गरेको छ। राष्ट्र बैंकले सोमबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन यस्तो देखिएको छ। उक्त प्रतिवेदन अनुसार गत जेठ मसानसम्ममा रिपो मार्फत 4.14 अर्ब सोझै खरिद कबुल मार्फत 89.70 करोड थाई तरलता सुविधा मार्फत 27.27 अर्ब 11 करोड र ओभरनाइट तरलता सुविधा 20.21 अर्ब 87 करोड गरी कुल 52.53 अर्ब 16 करोड तरलता प्रवाह गरिएको हो। यो कारोबारमा आधारित तरलता प्रवाहको तथ्याङ्क गत आर्थिक वर्षको सोही अवधिमा विभिन्न उपकरणहरू मार्फत राष्ट्र बैङ्कले 85.22 अर्ब 10 करोड तरलता प्रवाह गरेको थियो। गत जेठ मसानसम्ममा रिभर्स रिपो मार्फत 5 अर्ब तरलता प्रशोधन गरिएको राष्ट्र बैङ्कले जनाएको छ। समीक्षा अवधिमा राष्ट्र बैङ्कले विदेशी विनिमय बजार अर्थात् वाणिज्य बैङ्कबाट 6.87 अर्ब 42 करोड तरलता प्रवाह गरेको छ। यो अवधिसम्ममा अमेरिकी डलर 4.30 अर्ब बिक्री गरी 5.62 अर्ब 19 करोड बराबरको भारतीय रुपियाँ खरिद गरिएको जनाइएको छ। राष्ट्र बैङ्कले सहुलियत दरमा प्रदान गर्दै आएको पुनर्कर्जाबाट जेठ मसानसम्ममा 1.96 अर्ब लगानी गरेको छ। जेठ मसान्तमा 147,510 ऋणीलाई प्रवाह गरेको 2.03 अर्ब 10 करोड सहुलियतपूर्ण कर्जा बक्यौता रहेको राष्ट्र बैङ्कले जनाएको छ। यसमध्ये कृषि तथा पशुपक्षी व्यवसाय कर्जा अन्तर्गत 61,235 ऋणीलाई प्रवाह गरेको 1.39 अर्ब 68 करोड कर्जा बक्यौता रहेको छ भने महिला उद्यमीशीलता कर्जा अन्तर्गत 83,455 महिला उद्यमीलाई प्रवाह गरेको 60.46 करोड कर्जा बक्यौता छ। सहुलियतपूर्ण कर्जाका अन्य शीर्षक अन्तर्गत 2,820 ऋणीको 2.96 अर्ब कर्जा बक्यौता रहेको छ। व्यवसाय निरन्तरता कर्जा प्रवाह कार्यविधि 2077 बमोजिम COVID-19 प्रभावित पर्यटन घरेलु साना तथा मझौला उद्यम क्षेत्रको व्यवसाय निरन्तरतामा सहयोग पुर्याउने यी क्षेत्रका श्रम तथा कर्मचारीको पारिश्रमिक भुक्तानीका लागि प्रवाह भएको कर्जा गत जेठ मसानसम्ममा 72.54 करोड बराबर बक्यौता रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको आन्ध्र प्रदेशमा जन्ती बोकेको बस दुर्घटना हुँदा 7 जनाको ज्यान गएको छ, केही घाइते भएका छन्। आन्ध्र प्रदेशको प्रकाशम जिल्लामा बिहान बस दुर्घटना भएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। प्रहरीका अनुसार बस नहरमा खसेको छ। बसमा 40 जना रहेको अनुमान गरिएको छ। दुर्घटनाको कारण खुलेको छैन, तर चालक निदाएकोले दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। पूर्ण विवरण आउन बाँकी रहेको छ। टर्कीमा 22 जना विदेशी नागरिक पक्राउ परेका छन्। टर्कीको सुरक्षा निकायले विद्रोही समूह इस्लामिक स्टेट या आइएससँग सम्बन्धित रहेको आरोपमा 22 जना विदेशी नागरिकलाई पक्राउ गरेको छ। सरकारले चलाएको आतंकवाद विरोधी अभियानका क्रममा उनीहरू पक्राउ परेको त्यहाँका समाचार समिति अनादुलोलाई उद्धृत गरी चिनियाँ समाचार संस्था सिन्हुवाले जनाएको छ। आइएससँग सम्बन्धित रहेको अरू केही खोजी चलिरहेको छ। सन् 2013 टर्कीको आइएसलाई आतंकवादी समूह घोषणा गरिएको थियो। इस्लामिक स्टेट अलकायदाबाट अलग्गिएर बनेको एउटा सुन्नी संगठन हो। यसले मुख्य गरी सिरियादेखि इराकको भागमा ठूलो संगठन बनाएर गतिविधि गर्दै आएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय महिला फुटबल टोली बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेलका लागि मङ्गलबार त्यसतर्फ प्रस्थान गरेको छ। यही असार 28 र 31 गते हुने 2 मैत्रीपूर्ण खेलका लागि 31 सदस्यीय नेपाली टोली बङ्गलादेश प्रस्थान गरेको हो। नेपालले यस मैत्रीपूर्ण खेललाई चिनको होङझाङमा आयोजना हुने एसियाली खेलकुद प्रतियोगिताको तयारीको रूपमा लिएको छ। सहभागी नेपाली महिला फुटबल टोलीको गोलकिपरमा एन्जिना तुम्बाम्पो सुब्बा, अञ्जना राणा मगर र उषानाथ रहेका छन्। त्यस्तै डिफेन्डरमा अमृता जैसी, गीता राणा, हिरा कुमारी भुजेल, पूजा राणा, विमला बिकन, निशा थोकर, समीक्षा घिमरे र अञ्जली वाइवा छन्।
मिडफिल्डमा रेणुका नगरकोटी, सिरु लिम्बू, विमला चौधरी, अनिता बस्नेत, प्रीति राई, दीपा साई छन् भने फरवार्डमा सवित्री भण्डारी, अनिता केसी, सविता राणा मगर, रश्मि कुमारी घिसिङ, अमिषा कार्की र रेखा पौडेल छन्। मुख्य प्रशिक्षकमा अनन्तराज थापा र सहायक प्रशिक्षकमा पारस चौधरी र गोलकिपर प्रशिक्षकमा सूरज कुमार लामा छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।